नेपाल यस्तो देश हो जहाँ एउटै पहाडको फेदीमा लेची र टाकुरामा स्याउ फल्छ संसारमा पाइने सबैजसो अन्न तरकारी र फलफुल उत्पादन हुने जमिन छ त्यही उत्पादन विदेश निर्यात गरेर आर्थिक फड्को मार्ने अवसर पनि छ तर आफ्नै माटोलाई चिन्न नसक्दा परनिर्भरता बढेको छ खरबौँ रुपियाँ व्यापार घाटा परिरहेको छ एक रिपोर्ट मेड इन नेपाल यो शब्द सुन्दा कुन चाहिँ देशभक्त नेपालीको छाती गर्वले नफुल्ला तर हामी आफ्नै उत्पादनलाई व्यवस्था गर्ने परिपाटीले समस्यामा पर्दैछौँ भएका खेतहरू बाँझो छन् अनि बेरोजगारी बढ्यो भन्दैछौँ खाद्यान्नको माग परिपूर्ति गर्न विदेशीको भर पर्न थालेका छौँ कुनै बेला अन्न फलफुल मनज्ञ निर्यात गर्ने नेपाल अहिले विदेशबाट आयात गर्न थालेको छ सरकारले स्वदेशी उत्पादन बढाउने भन्दै आएको छ तर त्यो गफमा मात्र सीमित बन्दैछ मुलुकको व्यापार घाटा दस महिनामै बाह्र अर्ब रुपैयाँ पुगेको छ स्वदेशमै उत्पादन गर्न सकिने वस्तु पनि विदेशबाट आयात हुँदा देशमा समस्या परेको छ चालु आर्थिक वर्ष दुई हजार उनासी अस्सीको साउनदेखि वैशाखसम्म साढे दुई अर्ब रुपियाँका कृषि जन्ने वस्तु विदेशबाट आयात भएको छ देशमै उत्पादन गर्न सकिने वस्तु पनि विदेशबाट मगाइएको छ कम्तीमा साठी सत्तरी जनता चाहे कृषि पेशा में प्रत्यक्ष रूप में चाह आधारित हम देश को तर राज्य देखि तीन प्रतिशत को बीच में जो भाग बड़ी चाहिए अल्लेम कृषि में लगानी जहाँ यति ठुलो जनसंख्या को ये ठुलो प्रतिशत कृषि कृषिमा संग संबंधित दुई तीन पर्सेंट चाहे लगानी राज्य अल्लेम करते आक नई एड ना हो कृषि में चाह लगानी चाह की में इस बार पांच देखि सात पर्सेंटसम पूर्ण बजट को पांच देखि सात पर्सेंटसम चाहे लगानी चाहे लगन पर्च चा, बिस्तारे बढ़ाई लग्न पर्च नेपालीको भान्सामा पाक्ने चामल माछा मासु तेल प्याज आलु धनियाँ आदि भारत चीन लगायत विभिन्न मुलुकबाट आयात हुन्छ नेपालको माटोमा फलाउन सकिने एबोगार्डो युगाण्डा अङ्गुर भारत र चीनबाट चिनबाट किबियुए र ग्रिसबाट आयात भइरहेको छ कृषि प्रधान देश भन्ने अनि कृषिजन्य वस्तुमा विदेशीको भर पर्ने भएपछि देशबाट युवा पलायन स्वाभाविक नै हुन्छ कृषकको न त सम्मान हुन सकेको छ न त उत्पादनका लागि प्रोत्साहित गर्ने कार्यक्रम नै बनेको छ कृषकलाई राज्यबाट दिइने कृषि अनुदान नेता र नेताका निकट कार्यकर्ता पालिने व्यवसाय भएको छ एउटा पढै लेखेको मान्छे अब कृषिमै आफ्नो जीवनयापन गर्छु भनेपछि उसलाई त्यही अनुसारको सबै से सेवा सुविधाहरू उसको फिल्डमा पुग्नु पऱ्यो फिल्ड साइज पनि त्यो हुनु पऱ्यो र हामीले कुनै सेवा सुविधाहरू दिन्छौँ त एउटा युनिट प्लानिङको जस्तो एउटा गाई पाल्यो भने एउटा भैँसी पायो भने कति सुविधा दिने अथवा एक हेक्टर खेती गऱ्यो भने कति सुविधा दिने त्यो गर्नुपर्छ यहाँ के छ समूहको नाममा लैजाने समूहले केही त्यसमा चाहिँ नि अलिकति मैहुँ भन्नेको चलिहाल्छ खेतमा काम भइरहेन तर सरकारको पैसा चाहिँ नि सकिरहेको हुन्छ र तिनै तहलाई अब अहिले चाहिँ नि स्थानीय प्रदेश र सङ्घीय बढी स्थानीयलाई इन्भल्भ गराउनुपर्छ र त्यहाँ प्राविधिक ज्ञानको चाहिँ नि आपूर्ति हुनुपर्छ कृषिजन्य वस्तुको आयात अफ्रिका र युएबाट पनि हुन थालेको छ साइपर्स इथोपिया हङकङ थाइल्यान्ड बेलायतबाट आयात कफी प्रयोग भइरहेको छ कृषिजन्य वस्तु मात्र नभएर सम्पूर्ण मानव उपयोगका वस्तुहरू समेतमा विदेशीको भर पर्नुपर्ने अवस्था छ भेडी गोठहरू ताला लाग्न थालेका छन् जसका कारण भेडाको मासु अस्ट्रेलियाबाट आयात हुन्छ दुधका परिकार जापान भारत कतार बेलायतबाट ल्याइन्छ आन्तरिक उत्पादनलाई प्रोत्साहित नगर्दा उत्पादकहरू निरुत्साहित भइरहेका छन् अर्कोतर्फ देशमा उत्पादन गर्न सकिने वस्तुप्रति व्यवस्था छँदैछ यसले देशलाई परनिर्भरताको चुलीमा पुर्याइसकेको छ युवाहरू बेरोजगार बनाइरहेको छ परनिर्भरताले माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानी काठमाडौँ